फेरि हामी क्वेसन नम्बर फोरको डी लिएर आएको छौँ र क्वेसन नम्बर फोरमा हामीलाई दिएको छ इको सर्वेक्षणमा बिहान चिया पिउने 60 जना, चिया पिउने 60 जना, कफी पिउने 35 जना र दुध पिउने 40 जना, र कफी र चिया कफी र दुध पिउने दुवै पिउने 13 जना, कफी र चिया पिउने 25 जना र चिया र दुध पिउने 20 जना एवं चिया कफी र दुध तिनटै पिउने 10 जना रहेका छन्। यदि 5 जनाले कुनै यी तिनवटै पेय पदार्थ पिउँदैनन् भने अब यो प्रश्नहरूको यो अनुसार यो प्रश्नहरूको उत्तर हामीले लेख्नुपर्ने हुन्छ र यसले सल्भ गर्नुपर्ने हुन्छ। सो हामी सबभन्दा पहिला मान्नुपर्ने हामीले के हो भन्दाखेरि यहाँ मानव चिया भनेछ, चिया सी, त्यसपछि कफी, कफीलाई हामीले टी माने एउटा अक्षर माने पनि हुन्छ पिउने, त्यसपछि दुध भनेको हामीले दुधलाई हामीले याम मानम रहेको छ भने है। अब हामीले यो प्रश्न अनुसार हामीले यहाँ लेख्ने, अब 60 जना चिया मन पाउने, चिया मन पराउने अथवा हामीले माथि मानिसकेका छौँ चिया भनेको के हो, सो हामीले डायरेक्ट लेख्न पनि हुन्छ यहाँ सी इजकल टु 60। त्यसै गरी 45 जनालाई दुध, दुधले हामीले के मानेछौँ सरी कफी पिउने 45 जना, कफीलाई हामीले के मानेछौँ टी, कफीलाई टी मानेछौँ, सो यन टी इजकल टु 45। अनि 40 जनाले दुध, यन टीले हामीले याम मानेछौँ, कतिजना रहेछन् 40 जना, त्यसै गरी कफी र दुध, कफी भनेको हामीले टी, दुध भनेको यम, टी इन्टरसेक्सन यम इजकल कतिजना रहेछन् कफी र दुध भने 40, कफी र दुध दुवै पिउने 13 जना, सो हामीले 13 लेख्यौँ। अब फेरि के भनेको छ, कफी र चिया पिउने, नम्बर अफ कफी भनेको टी इन्टरसेक्सन चिया भनेको सी, कतिजना रहेछन् 25 जना, 25 जना। त्यसै गरी फेरि चिया र दुध पिउने 20 जना, चिया भनेको सी इन्टरसेक्सन दुध पिउने भनेको एम, बराबर कतिजना रहेछन् 20 जना, 20 जना। एवं चिया कफी र दुध तिनटै पिउने भनेको भनेछ सी इन्टरसेक्सन टी इन्टरसेक्सन एम, तिनटैको इन्टरसेक्सन हामीलाई कति दिएको छ 10 जना, 10 जना। यदि 5 जनाले तिनवटै पेय पदार्थ पिउँदैन भनेपछि तिनटैले नपिउने भनेको कतिजना रहेछ टी युनियन सी युनियन एमको कम्प्लिमेन्ट, यो तिनटैभन्दा बाहिर रहेका कतिजना रहेछन् 5 जना, 5 जना रहेका छन्। अब यी तथ्याङ्कहरूलाई हामीले व्यञ्जितमा प्रस्तुत गर्नुहोस् भनेर भनेको छ, सो माथिको यी तथ्याङ्कहरूले हामीले व्यञ्जितमा प्रस्तुत गर्दा भनेर भनेछौँ, हामीले व्यञ्जितमा अब देखाउँछौँ। अब यो तथ्याङ्कहरूलाई हामीले व्यञ्जितमा प्रस्तुत गर्नुपर्ने हुन्छ, सब पहिला हामीले इन्टरसेक्सनदेखि सुरु गर्ने, तिनटैको इन्टरसेक्सन भनेको के हामी मानेछौँ, यो ग्रिन सर्कललाई हामीले सी मानेछौँ र ब्लु सर्कललाई हामीले टी मानेछौँ, रेड सर्कललाई हामीले एम मानेछौँ, दुध हामीले यहाँ लेखिसकेछौँ। त्यही भएर हामीले सबभन्दा पहिला इन्टरसेक्सन तिनटैको भन्ने, इन्टरसेक्सन भनेको सी इन्टरसेक्सन टी इन्टरसेक्सन एम भनेको तिनटैको इन्टरसेक्सन भनेको हामीलाई यहाँ दिएको छ, सो यसले हामीले यसको ठाउँमा हामीले कति लेखेछौँ 10। त्यसै गरी अब दुई दुईवटाको मात्रै इन्टरसेक्सन भर्ने, अब सी इन्टरसेक्सन टी, सी इन्टरसेक्सन टी, सिटी भनेको 25 दिएछ, 25 मध्ये हाम्रो यसमा कतिजना आइसकेछन् 10 जना अलरेडी आइसकेछन्, बाँकी कति बच्यो 15। त्यसै गरी अब टी र एममा एमटी टिएम एमटी टिएम टिएम अथवा एमटी हामीले 13 दिएछ, 13 मध्ये हामीले अलरेडी 10 लाई लेखिसकेछौँ, अलरेडी 10 लेखिसकेको हुनाले कति बाँकी बच्यो 3 लेख्ने। अब सिएम, सिएममा कहिले लेखेछौँ सिएम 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 यहाँ छ 20, 20 मध्ये सिएम भनेको यो पुरै रेखा हो, सी भनेको यसरी आएको छ, एम भनेको यसरी गएको छ, यसमध्ये हामीले दुई टीमा पर्ने यो रेखाहरू हो। अब यसमध्ये
20 मध्ये 10 आइ सके छ अलरेडी बाकी के छ 10 सो यहाँ हामीले 10 लेख्ने अब हेर्ने अब इन्टरसेक्सन त सबैको भयो अब खाली बाँकी बचेको हामीले लेख्ने अब सी मा कति दिएछ 60 सी मा 60 दिएछ भने कति आइ सके छ 10 10 20 20 15 35 35 आइ सके छ बाकी कति बच्यो बाकी बच्यो 60 बाट 35 घट्यो भने कति बच्यो 25 दिबाकी बच्यो त्यस्तै अब टी मा कति दिएछ 45 ए टी मा 45 पुरै छ 45 मध्ये यो पुरै 45 हुनु पर्ने मध्येमा 15 र 10 25 3 28 28 आइ सके छ अलरेडी अब 28 आइ सके छ भने अब बाकी कति बच्यो त्यो बाकी बच्यो 27 हो यहाँ हामीले 27 लेख्छौँ अब यो रेड सर्कलमा हामीले याम मान्छ मिल्क मिल्कमा कतिजना रहेका छन् मिल्कमा 40 जना रहेका छन् 40 जना मध्ये कतिजना परिसकेका छन् अलरेडी 10 10 20 3 23 23 जना परिसकेका छन् सो बाँकी कति भयो 17 जना अब के गर्ने अब हामीले यहाँ के निकाल्न भनेको थियो कम्तीमा एउटा पर्याप्त पदार्थ पढ्ने र जम्मा सर्वेक्षण गरिएको सदस्य सङ्ख्या एनयु हामीलाई निकाल्न भनेको थियो होइन यो गणमरमा त्यसै गरी अब हामीले यो एनयु निकाल्ने त्यसपछि अब अर्को कुरा हामीले के सोधिएको रहेछ भन्दाखेरि हामीले यहाँ तिनटैको इन्टरसेक्सन बाहेक पनि दिएछ कम्प्लिमेन्ट भनेछ यो कम्प्लिमेन्ट भनेको यो तिनटै सर्कलभन्दा बाहिरको कुरा भनेको कतिजना रहेछन् 5 जना सो अब यो अनुसार हामीले हल्प गर्ने हामीले 17 लेख्नुपर्ने हो 15 10 25 25 3 28 चाहिँ टिममा 45 जना मात्रै भएको हुनाले हामीले 45 जनाले मात्रै टार्गेट दिनुपर्ने हुन्छ सो यहाँ 17 भयो 17 3 20 10 30 30 15 45 अब बल्ल भयो अब त्यसै गरी हामीले निकाल्नुपर्ने हुन्छ कम्ती भेन चित्रमा देखौँ अब कम्तीमा एउटा पेय पदार्थ पनि विद्यार्थीहरूको सङ्ख्या पत्ता लगाउन भनेर भनेको छ हामीलाई अब यो सबै जोड दिने हाम्रो आउँछ एन्सर 25 15 40 यसको एन्सर आउँछ 25 15 40 40 50 60 60 र 20 80 80 10 90 र 97 सो यो कति आयो यसको 97 एन्सर आयो यसको लागि हामीले फर्मुला अनुसार पनि गर्न सकिन्छ हामीले टी युनियन सी युनियन एम लेखेर हामीले सबै जोड दिने सबै जोड्ने भन्नाले ओन्ली नम्बर अफ सी प्लस ओन्ली नम्बर अफ टी प्लस ओन्ली नम्बर अफ एम यो तिनटै जोड्ने सिङ्गल सिङ्गल माइरक त्यसपछि यो तिनटैको इन्टरसेक्सन जोड्ने ओन्ली नम्बर अफ सी इन्टरसेक्सन टी यो दुइटैको इन्टरसेक्सन प्लस ओन्ली नम्बर अफ टी इन्टरसेक्सन एम यो दुइटाको इन्टरसेक्सन यो प्लस ओन्ली नम्बर अफ सी इन्टरसेक्सन एम प्लस अब तिनटैको इन्टरसेक्सन जोडिदिने ओन्ली नम्बर अफ टी इन्टरसेक्सन सी इन्टरसेक्सन एम अब यो तिनटै जोडिदिँदाखेरि हामीले सीमा कति दिएछौँ 25 प्लस टीमा कति रहेछ 17 प्लस एममा 17 प्लस यी दुई तिनवटा भयो अब यसमा कति दिएछ 15 प्लस यसमा कति दिएछ 3 प्लस यसमा कति दिएछ 10 प्लस 1 2 3 4 5 6 1 2 3 4 5 6 हामीले गऱ्यौँ अब यो बाँकी बच्यो तिनटैको इन्टरसेक्सन 10 अब यो सबै जोड्दैन सबै जोड्दाखेरि कति हुन्छ 97 एन्सर अब फेरि हामीलाई गणमा भनेको छ कतिजनामा सर्वेक्षण गरिएको रहेछ भनेर भनेको छ सो यो ए युनियन बी युनियन सी हामीले निकाल्दाखेरि पुरै सरी ए इन्टरसेक्स यो सी युनियन टी युनियन एम निकाल्दाखेरि हाम्रो जम्मा 97 आएको छ अब यसैमध्ये यो मात्रै जोडेको छैन सो यही फर्मुलामा हामीले यहाँ के गरिदिने यही फर्मुलामा हामीले यही फर्मुला सेम लेख्ने र हिसाबमा प्लस हामीले के गर्ने इन्टरसेक्सन टी युनियन सी युनियन एमको
कम्प्लिमेन्ट जोडिदिने। अब यी 97 मा हामीले प्लस 5 गर्छम भने कति हुन्छ 102। सो यो कति नम्बरको हुन्छ, ग नम्बरको आन्सर हुन्छ। त्यसैगरी फेरि हामीले भनेछ एउटा मात्र पेय पदार्थ पिउने मानिसहरूको संख्या भनेर पत्ता लगाउन भनेर रेकर्ड बनाएको छ। सो हामीले यसमा सबभन्दा पहिला के गर्ने, ओन्ली यो मात्रै हामीले जोड दिने हो, ओन्ली नम्बर अफ सी प्लस ओन्ली नम्बर अफ टी प्लस ओन्ली नम्बर अफ एम, यो तिनटी जोड्छौँ भने हाम्रो आन्सर आउँछ एउटा मात्रै मन पराउने सहभागीहरूको संख्या भनेर। सो 25 प्लस 17 प्लस फेरि 17, सो 25 प्लस 34 इज इक्वल टु 59 आन्सर यसरी हामीलाई सल्भ गर्न सकिन्छ।